भारतीय जनता पार्टी का खरसांग एमएलए साथ ही भारतीय जनता पार्टी का दार्जिलिङ जिल्ला अध्यक्ष देवान तिलक सरी कलन देवान जी पनि हुनुहुन्छ। आज को महत्वपूर्ण भेटवार्ता संपन्न पछि उभयकै के भनाई छ हामी दर्शक समूहले आउँदै छौं। कलन साहब नमस्कार, बजगाई साहब नमस्कार। बजगाई साहब तपाईलाई त प्रश्न दुईटा आउँछ, बीपी बजगाई भनौँ कि विष्णु प्रसाद शर्मा भनौँ? दुईटै नाम नभनेर एउटैमा जाउँ, बजगाई बजगाई साहब भनौँ। बजगाई साहब, आज जुन गृहमन्त्रीसँग भेटवार्ता सम्पन्न भए पश्चात एज ए एमएलए तपाईँलाई के लाग्दैछ, कतिको फुट पुग्थ्यो? तपाईँको सांसदले भनिसक्यो अगाडि। हेर्नुहोस्, हाम्रो त अब दुईटा जन्म हो, एउटा त हामी आमाको अर्को जन्म चाहिँ यो जुन राजनीतिक जन्म छ नि, हाम्रो राजनीतिक जन्म नै माटोको लागि जातिको लागि भएको र धेरै लामो समयदेखि हामीले हाम्रो क्षेत्रमा भएको जुन चाहिँ राजनीतिक समस्या छ, गोर्खाको पहिचानको जुन सङ्कट छ, यसलाई लिएर हामी लामो राजनीति गर्न आयौँ। केन्द्रलाई धेरै पार्टीहरूले धेरै समयदेखि धेरै कुरा बुझाउँदै पनि आयो र त्यो सबै बुझेकै आधारमा भारतीय जनता पार्टीले दुई दुई पटक आफ्नो घोषणा पत्रमा गोर्खा दुईवटा राजनीतिक मागलाई राखेको। तर अब एउटा प्रश्न उठिराखेको थियो कि भारतीय जनता पार्टी कतिको सिरियस छ गोर्खाहरूको मागप्रति। तर आज व्यक्तिगत रूपमा म एउटा विधायकको रूपमा भन्नु पर्यो भने पनि, अनि हामीले एउटा पार्टीको सामूहिक रूपमा भन्नु पर्यो भने पनि है, हामी धेरै खुसी छौँ। किनभने आज हामी अब गृहमन्त्रीलाई भेटेर निस्किँदैछौँ, आउँदैछौँ हामीले है। आज म यो भेटघाटको निम्ति सबभन्दा पहिला त हाम्रो सांसद राजु मिश्रज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँले एउटा पहल गरिरहनु भएको थियो, त्यो पहलको नतिजाहरू हो। अनि आजको भेटघाटमा सांसद स्वयं हुनुहुन्थ्यो राजु मिश्रज्यू, सद्य आरबी राई सर हुनुहुन्थ्यो कामको अध्यक्ष, र मन घिसिङज्यू हुनुहुन्थ्यो जिएनएलएफ अध्यक्ष, त्यस पछाडि मेरा विधायक साथी निरज जिम्बाज्यू हुनुहुन्थ्यो, म स्वयं थिएँ, अनि हाम्रो पार्टीको जिल्लाध्यक्ष कल्याण देवानज्यू हामी गयौँ आज भेट एउटा राम। तर आजको भेटमा धेरै सकारात्मक कुरा चाहिँ के देखियो भने, अहिलेदेखि जुन चाहिँ एउटा गतिरोध आइरहेको छ, अब काम गर्नु पर्यो भने त राज्य हेर्नुहोस्, एउटा हामी फेडरल स्ट्रक्चरमा छौँ, राज्यलाई बाइपास गरेर हामीले झट्टै केही काम केन्द्रले गर्न सक्दैन फेडरल स्ट्रक्चर। यस्तो स्थितिमा गृह मन्त्रालयले एउटा आफ्नै इच्छा व्यक्त गर्यो हाम्रो कुरा सुनिसकेपछि, कि झट्टै आउने दिनमा यस सितम्बर महिनाभित्रमा एउटा त्रिपक्षीय वार्ताको लागि उहाँले अफिसियल एउटा मिटिङ बोलाउने। अब त्यसको निम्ति गृह मन्त्रालय आफैले जुन संज्ञानमा लिएर यो कुरा गरे धेरै राम्रो उचित पहल हो, र सेप्टेम्बरमा नै उहाँहरूले चिठी काट्ने भनेर अफिसियल एउटा चिठी काट्ने भनेर भन्नुभएको छ है। त्यसले गर्दा अब केन्द्र सरकार त गोर्खालाई न्याय दिने बाटोमा अगाडि बढिसक्यो, आज आजको वार्तादेखि बढ्यो। अब हामीले हेर्नु छ राज्य सरकारले यसलाई कसरी हेर्छ, र राज्य सरकारले हेरेन भने केन्द्रले आफ्नो पालामा कसरी गर्छ, त्यो भोलिको बैठकहरूमा हुँदै जाने कुराहरू हो। तर आफ्नो प्रकारले अगाडि बढ्यो, र यसमा अब जुन चाहिँ हाम्रो राजनीतिक एउटा डिमान्डहरू थियो, जुन कुरा जुन चाहिँ दुईवटा डिमान्डहरू आयो, अब यसमा अघिल्लो दिनमा धेरै सकारात्मक कुरा हुन्छ, काम हुन्छ, पहल हुन्छ। त आज राजनीतिको नाममा म एउटा कुरा चाहिँ भन्छु, यो मलाई आज यो भन्न साह्रै आवश्यकता लागिरहेको छ। त्यस्तै पहाडमा अहिले गोर्खा राजनीतिको नाममा जुन प्रकारले एउटा आफ्नै किसिमको आफ्नो निम्ति एउटा रोटी सेक्ने काम भइरहेको छ, अब यसमा चाहिँ यदि उहाँहरू साँच्ची नै गोर्खाको मुद्दाको लागि इमान्दार हो भने, हामीले गर्दै गरेको काम या भारतीय जनता पार्टीले या गृह मन्त्रालयले केन्द्र सरकारले गर्दै गरेको कामप्रति उनीहरूको दृष्टिकोण सकारात्मक हुनु खाँचो छ। अब पनि उनीहरूले चाहिँ नकारात्मक दृष्टि, अझै पनि म भन्दैछु, जबसम्म पहिलो पटक सितम्बरमा हाम्रोमा चिठी आउँदैन तबसम्म त अझै पनि यो कुरालाई शङ्काको आँखाले हेर्नेले हेर्छन्। तर चिठी आउँछ केही दिनभित्रमा, हामी चाहिँ एउटा त्यसको मतलब चिठी आउँछ बङ्गाल सरकारलाई पनि जान्छ, अब त सकारात्मक रूपमा हेर्नु पर्यो। किनभने एउटै कुरा भन्न चाहन्छु पहाडको राजनीतिमा सबैलाई, कि हरेक कुरालाई हामीले नकारात्मक दृष्टिले हेर्ने प्र्याक्टिस चाहिँ बन्द गर्नुपर्छ, किनभने जहाँनिर सम्भावना हुन्छ हामीले समाधानको खोजी तिनै गर्नुपर्छ। आज बङ्गालमा त्यो सरकार, तृणमूल पार्टीको त्यो सरकार
जुन सरकारले धेरै शहीदहरूको शहादत लिएको छ गोर्खा राजनीतिको नाममा उनीहरूमा सम्भावना नै छैन भनेदेखि पहाड़का साथीहरूले चाहिँ त्यो तृणमूल सरकारमा चाहिँ कुन सम्भावना खोज्दैछन् कस्तो समाधान खोज्दैछन् त्यसले गर्दा समाधान चाहिँ जहाँ सम्भावना छ त्यहाँ खोजिनुपर्छ अहिले गोर्खा राजनीतिको सम्भावना भनेको भारतीय जनता पार्टीद्वारा गठन भएको यो केन्द्र सरकार चाहिँ सम्भावनाको एउटा खानी र त्यो सम्भावनाको सुरुवात बज्ने सब हेर्नुहोस् आजको दिन बातचित भयो तपाईँहरूको पिपिएसको विषय लिएर बातचित भयो सायद तपाईँहरूकोसँग एकजना विज्ञ एवं एक्सपिरियन्स भएको तीन तालको सांसद रहेको व्यक्तित्व पनि तपाईँहरूको डेलिगेसन टिममा उपस्थित हुनुहुन्थ्यो किनकि उहाँलाई जुन सांसदको अनुभव र संसद पार्लियामेन्ट्री जुन क्राइटेरियाको जुन अनुभव सायद पहाडमा यतिको एक्सपिरियन्स भएको जना एमपी बहुत कमी छ होला अहिले हामी बिचमा राई साहबले एउटा कुरा भने नि पिपिएसको तपाईँहरू दिएको चिज बिर्सेको त्यो यही पिपिएस जुन भन्नुहुँदैछ पिपिएस एक्चुअली के तपाईँहरू एप्लिकेसन दिनुहुन्छ हिजो पनि भन्नुभयो तपाईँले गोर्खाल्यान्ड केही दिन अगाडि तपाईँले भन्नुभएको थियो दार्जिलिङ क्षेत्रको बहारमै जो नर्थ बेङ्गल टुक्रिने वा चुरिने पिपिएस हो पहाडको पिपिएस यो जुन एउटा ध्वासा जुन थियो नि बद्गेसा क्वेसन सुन्नुहोस् पहिला त्यसपछि जवाब दिनुहोस् धैर्य राख्नुहोस् किनकि तपाईँले भन्नुभएको थियो यो कुरा किन नेताहरू बिर्सिन्छ किन नेताहरू जनतालाई चक्का दिनुपर्छ किनभने झुटो नबोले पनि नेताहरूको कुरा जनताले पताउँदैनन् कतै तपाईँले त्यस्तो जनतालाई भुलभुलैया फाले कि विमल जस्तो पहिला थियो कि गोर्खाल्यान्ड ल्याउँछु आत्महत्या गर्छौँ विमलजी जस्तो बोलेको विमल गुरुङसँग चाहिँ राजनीतिको जुन प्रत्यक्ष राजनीतिको सुरुवात बिपी वाजगाईले सुरुवात गरेको थियो त्यो उहाँकै कोही एसेन्स पनि जिउमा लागिरहेछ कि होइन त्यस्तो केही पनि होइन कुनै पनि एसेन्स छैन पहिलो कुरो त तपाईँ स्वयं मिडियामा हुनुहुन्छ हजुर तपाईँले मैले बोलेको त्यो भिडियो क्लिप अहिले पनि दोहोऱ्याएर हेर्दा हुन्छ त्यो सोसियल मिडियामा छ है त्यो भिडियोमा कोही पनि उत्तर बङ्गालले भाषाको पिपिएस हो भनेर मैले भनेको छु भने त्यो क्लिप कसैले पनि अगाडि राखिदियो भने म यो राजनीति छोड्छु यो मेरो अहिले पनि क्लिप त्यो त पत्रकारले पो मलाई सोधे त के उत्तर बङ्गाल नै भाजपाको पिपिएस हो भनेर पत्रकारले सोधेको प्रश्न हो त्यो त्यो प्रश्नलाई प्रस्तुत गरियो सुन्नुहोस् गरियो तर मैले भने म त बङ्गाललाई टुक्राउने कुरा गरेको छु उत्तर बङ्गाल पनि त बङ्गालको हिस्सा त्यसलाई टुक्राउ त्यसलाई टुक्राउ उत्तर बङ्गाल बनाउनु भनेको छुइनँ आज भोलि गोर्खाल्यान्ड बनिँदा के यो बङ्गाल या उत्तर बङ्गाल टुक्रेको हुँदैन त्यो नटुक्रे त गोर्खाल्यान्ड बनिँदैन अलग राज्य बनिँदैन त्यसले गर्दाखेरि मैले गरेको कुरा टुक्राउने कुरा हो बनाउनु त्यो त्यो त्यसलाई सपोर्ट गरेको होइन मैले होइन तर त्यसलाई जुन प्रकारले त्यो त बितेको दिन गइगयो आज जुन भयो नि बात आजको त्यो पिपिएसमा तपाईले कुरा त हेर्नुहुन्छ गोर्खाल्यान्ड राइटर मैले हिजो मात्र पनि मेरो अन्तर्वार्तामा भनेको छु पिपिएस भनेको मात्र केवल मात्र गोर्खाल्यान्ड किनभने म एउटा गोर्खा रगत भएको एउटा नेता हो म गोर्खा हो म आफै एउटा गोर्खा हुनुको नातामा मैले गोर्खा नेतृत्व लिइसकेपछि म यो कुरा अहिले पनि किटान गरेर भन्दैछु पिपिएस भनेको केवल मात्र गोर्खाल्यान्ड ठिकै छ हाम्रो दर्शकहरूको लागि हामी जनाउँदैछौँ कि बिपी वाजगाईको स्ट्यान्ड चेन्ज भए पनि आजको मितिमा उहाँको पिपिएस भन्ने पनि गोर्खाल्यान्ड भनेर जुन शब्द जुन बरकरार रहेको छ जुन बरकरार रहेको छ उहाँलाई हामीले कसरी स्ट्यान्ड चेन्ज गरे त्यो बुझाउनुहोस् मेरो स्ट्यान्ड हिजो दियो थियो आज त्यही छ मैले स्ट्यान्ड कहाँ चेन्ज गरेँ त्यो भन्नु मैले स्ट्यान्ड चेन्ज गरेकै छुइनँ त उहाँले तपाईँलाई स्ट्यान्ड चेन्ज गर्नुभएको छ तपाईँको दाबीमा तपाईँले अटुट हुनुहुन्छ तपाईँको छेउमा तपाईँको जिल्ला अध्यक्ष हुनुहुन्छ देवान साहब बहुत अनुभवी पोलिटिसियन पहाडको लागि देवान साहब नमस्कार डिएससीमा देवान साहब आजको जुन वार्तालाप सम्पन्न भयो यो वार्तालापमा तपाईँले एउटा राजनीतिक व्यक्तित्व हिसाबले तपाईँको सांसद साथै एकजना भूतपूर्व सांसदको जुन डेलिगेसन टिम जानुभएको थियो दुईजना एमएलए पनि जानुभएको थियो एउटा पार्टीको अध्यक्ष पनि जानुभएको थियो त्यो विषय लिएर तपाईँको दुई चार शब्द अलिकति पहाडमा हालिदिनुहोस् विशेष गरेर म पहाड तराई डुवर्सका सम्पूर्ण गोर्खे दाजुभाइ अनि सम्पूर्ण जनतालाई नै विशेष आज एउटा महत्त्वपूर्ण निर्णय लिएको छ केन्द्र सरकारले एउटा महत्त्वपूर्ण निर्णय अनि त्यो निर्णय के हो भने अहिलेसम्म गोर्खाहरूले गरेको
अस्मिता को जगेरा करने, पहचान को जगेरा करने, भावी पीढ़ी को सुरक्षित भविष्य को निम्ति जो संघर्ष हमने बताया है, त्यो संघर्ष को इत्रो लामो आजसम को यात्रा में धेरै दुख कष्ट भेहन पर्यो, धेरै शहीद हुनु पर्यो, धेरैले जेल को यातना भी सहन पर्यो, र बीच बीच में पहाड़कै नेतृत्व को कतिवटा निर्णय को कारण यो हाम्रो जुन अस्मिता को संघर्ष में भारत सरकारले जुन पहल गर्नुपर्ने कुरा थियो त्यसमा गतिरोध पैदा हुँदै आयो। जस्तो 2007 सालदेखिको आन्दोलन जीटीए में आएर टुङ्गियो, त्यस पछाडी 2017 को आन्दोलन लथालिङ्गे भयो, त्यस पछाडी फेरि 2020 मा पनि भारत सरकारले गोर्खाल्यान्डको वार्ता एउटा सिलसिला सुरु गरेको थियो, त्यो पनि पछि गएर त्यसमा पनि गतिरोध पैदा भयो, अनि त्यस पश्चात पनि हामीले गठबन्धनको टोलीले भारत सरकारका गृहमन्त्री श्री अमित शाहसित हामीले बातचित गर्यौँ, उहाँहरू गोर्खाहरूप्रति सकारात्मक नै सोच राखिरहेको अनि गोर्खाहरूको समस्याको समाधान गर्ने प्रतिबद्धता उहाँले अझै पनि जाहेर गरेकोले गर्दा हामीले जुन प्रकारले जनतालाई एउटा मेन्डेटको भारतीय जनता पार्टीप्रति हामीले सहयोग गर्नुपर्ने, हामीले मेन्डेट दिनुपर्ने, हामीले पिपिएसको पक्षमा भाजपासित मिलेर सहयोग गर्नुपर्ने हामीले अपिल गरेका थियौँ, त्यस अनुरूप पहाडको जनता, तराई डुवर्सको जनताले भाजपाले जुन प्रकारले मतदान दिएर सहयोग गर्यो त्यसको अनुरूप आज भाजपा सरकारसित जुन अपेक्षा हामीले राखेका थियौँ है त्यसको त्यस अनुरूप आजको भेटघाटमा हाम्रा भारतका केन्द्रीय गृहमन्त्री श्री अमित शाहले आउँदो सितम्बर महिनाको पहिलो हप्ताभित्र नै एउटा सरकारी तौरमा एउटा औपचारिक सभा र वार्ता ट्राइपार्टाइट वार्ता डाक्ने उहाँले एउटा निर्णय लिनुभयो अनि यसको जानकारी हामीलाई दिनुभयो आजको सभामा, र यो कुराले एउटा हाम्रो जुन गतिरोध पैदा भएको थियो, हाम्रो अस्मिताको जगेरा गर्नुपर्ने सङ्घर्षमा भारत सरकारले जुन पहल गर्नुपर्ने कुरामा जुन गतिरोध पैदा भएको थियो, त्यो गतिरोध हटेर अब एउटा नयाँ ढोका खुल्ला भएको छ, एउटा नयाँ मार्ग खुल्ला भएको छ, र हामी सम्पूर्ण गठबन्धनका नेतृत्ववर्ग अनि हाम्रा सांसदको तर्फबाट हामी हाम्रो सम्पूर्ण जनतालाई निश्चिन्त रहने अनि आफ्नो मागदेखि आफ्नो मुद्दादेखि कहीँ पनि तितर बितर भएर नभड्किने, आज जुन प्रकारले एउटा राजनीति भइरहेको छ त्यो राजनीतिलाई बुझेर आफ्नो माग आफ्नो मुद्दामा अडिग रहने हामी अपिल गर्छौँ। अब राम्रो के अरे समय आउँदैछ, वार्ताको सिलसिला अब सुरु हुनेवाला छ फेरि, र हामी सबैलाई जनताको आशीर्वाद है जनताको एउटा राम्रो शुभेच्छाको दरकार छ, ताकि हामीले हाम्रो अस्मिता जोगाउनको निम्ति जुन पहल गर्दैछौँ, भारत सरकारले जुन प्रकारले सहयोग गर्दैछ, यो दिशामा हामी सबै सक्षम भएर सफल भएर हामी एउटा हाम्रो इतिहास भारतीय इतिहास भारतीय गोर्खाहरूको इतिहासमा एउटा नयाँ हामी बिहानी एउटा नयाँ अध्याय हामी स्थापित गर्न सकौँ। धन्यवाद।